अब कसले गरायो कसरी गरायो भनेर पुलिसले पत्ता नलाउ पत्ता लाउन नसक्नु चाहिँ एउटा गम्भीर विषय भएको छ अहिले चाहिँ किनकि पुलिसलाई पनि तपाईँको जुन दिन अपहरण भएको खबर आयो उतिखेर एउटा क्लु त मिलेको हो पुलिसलाई अब त्यो क्लु भनेको नि एकदम ठुलो क्लु हुनुपर्ने हो त्यति गर्दा पनि प्रहरीले चाहिँ पत्ता लाउन नसक्नु भनेको एउटा यो प्रहरीमाथि चाहिँ एकदम ठुलो विश्वास नगर्न सकिने ठाउँ हो इन्सपेक्टर हुनुहुन्छ होइन रिपोर्ट लेखायौँ त्यसपछि पनि त उहाँहरूले चाहिँ अब खासै सिरियसली रूपमा लिनु भएन फलोअप गर्ने गरेको फलोअप चाहिँ तर उसले उसले चाहिँ खालि घरको मान्छेलाई मात्रै फलोअप गर्ने घरमै लुकाएर आमालाई थाहा छ भने कहिले कहिले बहिनीलाई थाहा छ भने यहाँ स्थानीय सरकार पनि यसमा चुप बसेको छ यो घटनालाई यदि प्रहरीले चाहेको भए प्रहरी प्रशासनले चाहेको भए आज सुशीला भण्डारीले आफ्नो ज्यान गुमाउनु पर्थेन होला म भन्छु कि यो घटनामा सरासर प्रहरी प्रशासनको लापरवाहीले गर्दा नै आज सुशीला भण्डारीले आफ्नो यसरी ज्यान गुमाउनु परेको छ फोन आइसकेपछि यदि प्रहरीले सक्रिय रूपमा खोज अनुसन्धान गरिएको भए आज सुशीला भण्डारी जिउँदो हुन्थ्यो यो घटनालाई पनि निर्मला पन्तको घटना जस्तो बनाउन नखोजियोस् भनेर म प्रहरी प्रशासनलाई स्थानीय सरकारलाई म राज्यलाई अनुरोध गर्न चाहन्छु अहिले यहाँ हामीले सुन्नमा आइरहेको छ सुशीला भण्डारीले विष खाएर मृत्यु भएको भन्ने रिपोर्ट आयो रे भन्ने चाहिँ यहाँ हामीले कताकता हल्ला सुनिरहेका छौँ र त्यो यो एकदम सरासर गलत हो कुनै पनि व्यक्ति मर्न नै गइसकेको छ भने उसले दुःख पाएर मर्दैन उसलाई मर्नेको त्यति दुःख पाएपछि टाढा जाँदैन के हामी न्याय नै नपाउने हो त नारीले न्याय नपाउने हो देशमा कानुन छैन सरकारले के हेरेर बसिरहनु भएको छ होइन यस्तो यस्तो घटनाहरू घटिरहेको छ बारम्बार घटना दोहोरिरहेको छ कहिले हो त हामी न्याय सधैँ सरकारले कुचिरी मात्र समातेर बस्ने हो त हामीले न्याय नपाउने यो नेपालमा न्याय छैन नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
पूर्ण गतान विश्वकर्मा हाम्रो नेपाल हामी नेपाली अभियानको चितवन जिल्ला संयोजक तपाईहरुले सुनिराख्नु भएको छ होला सामाजिक सञ्जालमा सुचिता भण्डारीको जुन रहस्यमय तरिकाले जुन एउटा दुर्घटना घटेको छ हत्या भनौं या आत्महत्या कि के हो यो विषयमा अनुसन्धान भइरहेको छ यसै क्रममा आज हामी राति 3 यहाँ सुचिता भण्डारी स्वर्गीय सुचिता भण्डारीको हामी घरमा आइपुगेका छौं र यहाँ हाम्रो परिवार हुन्छ यहाँ उता फेरि एकदम हृदय विदारक दृश्य छ दाई हुन्छ बुवा हुन्छ अनुको सम्झनाको बारेमा परिवारबाट उहाँहरूको मुखबाट नै सुनौँ हजुरको नाम विनोद भण्डारी तपाईँको यो सामाजिक सञ्जालमा आइरहेको छ सुचिता भण्डारीको विषयमा कसैले आत्महत्या भनेको छन् कसैले हत्या भनेको छन् होइन अब तपाईँलाई चाहिँ के लाग्छ तपाईँ यो हत्या नै हो 100% हत्या नै हो यो अब कसले गरायो कसरी गरायो भनेर पुलिसले पत्ता लाउन नसक्नु चाहिँ एउटा गम्भीर विषय भएको छ अहिले चाहिँ किनकि पुलिसलाई पनि तपाईँको जुन दिन अपहरण भएको खबर आयो उतिखेर एउटा क्लु त मिलेको हो पुलिसलाई अब त्यो क्लु भनेको नि एकदम ठुलो क्लु हुनुपर्ने हो त्यति गर्दा पनि प्रहरीले चाहिँ पत्ता लाउन नसक्नु भनेको एउटा यो प्रहरीमाथि चाहिँ एकदम ठुलो विश्वास नगर्न सकिने ठाउँ रह्यो यहाँनिर चाहिँ अनि तपाईँहरूले चाहिँ यो फोन आयो भनेर चाहिँ तपाईँहरूले कहाँ खबर गर्नुभएको थियो हामीले अब गाउँमा हल्ला भइसकेपछि हामीले प्रहरी चौकीमै घर गरायो प्रहरीमा त्यहाँ जाँदाखेरि इन्सपेक्टर हुनुहुन्थ्यो कि इन्सपेक्टर हुनुहुन्थ्यो होइन हुनुहुन्थ्यो हामीले रिपोर्ट लेखायौँ त्यसपछि पनि त उहाँहरूले चाहिँ अब खासै सिरियसली रूपमा लिनु भएन त्यसपछि तपाईँको त्यो प्रहरी फलोअप गर्ने होइन फलोअप गर्ने गरेको फलोअप चाहिँ तर उसले उसले चाहिँ खालि घरको मान्छेलाई मात्रै फलोअप गर्ने घरमै लुकाएर आमालाई थाहा छ भन्ने कहिले कहिले बहिनीलाई थाहा छ भन्ने कहिले चाहिँ आफै फोन आउँछ तपाईँहरूलाई तपाईँहरू चिन्ता गर्नु पर्दैन मेरो नाम सीमा घतान विश्वकर्मा हाम्रो नेपाल हामी नेपाली अभियानको चितवन जिल्ला संयोजक तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको होला सुचिता भण्डारीको यो घटना देखि नै राख्नु भएको छ होला हाम्रो देश नेपालमा महिलाहरूमाथि हिंसा बलात्कारका घटनाहरू दिन प्रतिदिन घटिरहेको छ यो सुचिता भण्डारीको घटना त एउटा प्रतिनिधि पात्र मात्रै हो यो गणतन्त्रमा लोकतन्त्रमा अहिलेको हाम्रो यो सरकार हुँदाखेरि एउटा बलियो संविधान हुँदाखेरि हाम्रो देशमा किन बारम्बार यस्ता बलात्कारका घटनाहरू महिलामाथि हिंसा र हत्याका घटनाहरू किन घटिरहेको छ त त्यस्तै गरी यहाँ सुचिता भण्डारीको यस घटनामा आज हाम्रो टिम हाम्रो नेपाल हामी चित्यो नेपाली चितवन हामी यहाँ आएका छौँ सुचिता भण्डारीज्यूको उहाँ स्वर्गीय सुचिता भण्डारीज्यूको घरमा पनि हामी गयौँ र त्यहाँ हामीले परिवारसँग कुराकानी गऱ्यौँ पुरा परिवार मिडियामा आउन पनि अलिकति उहाँलाई गाह्रो भएको अवस्था भएर उहाँहरू मिडियामा पनि आउनु भएन तर हामीले उहाँहरूसँग परिवारसँग सबै विवरण लियौँ र अहिले यहाँ सुचिता भण्डारीको घटनामा निष्पक्ष रूपमा न्याय हुनुपर्छ भनेर यहाँ पछाडि सडक तातिरहेको छ तपाईँले देख्नुभएको छ होला यो सुचिता भण्डारीले जब फोन गरेर बताएकी थिइन् कि यो म अपहरणमा परेको छु भनेर आफ्नो दिदीलाई बताउँदा बताउँदा पनि प्रहरी प्रशासनले यो घटनालाई किन हल्का रूपमा लियो तपाईँको यो भण्डारा ठाउँ त त्यति त्यति ठुलो त छैन होइन चारैतिर नाकाबन्दी गरेर यो प्रहरीले चाहेको भए यो ट्रेस गरेर यो पत्ता लगाउन सक्थ्यो यत्रो दस दिनसम्म प्रहरी मुख दर्शक बनेर हिँडिरहेको छ यहाँ स्थानीय सरकार पनि यसमा चुप बसेको छ यो घटनालाई
यदि प्रहरीले चाहेको भए प्रहरी प्रशासनले चाहेको भए आज सुशीला भण्डारीले आफ्नो ज्यान गुमाउनु पर्थेन होला म भन्छु कि यो घटनामा सरासर प्रहरी प्रशासनको लापरवाहीले गर्दा नै आज सुशीला भण्डारीले आफ्नो यसरी ज्यान गुमाउनु परेको छ फोन आइसकेपछि यदि प्रहरीले सक्रिय रूपमा खोज अनुसन्धान गरिएको भए आज सुशीला भण्डारी जिउँदो हुन्थे यो घटनालाई पनि निर्मला पन्तको घटना जस्तो बनाउन नखोजियोस् भनेर म प्रहरी प्रशासनलाई स्थानीय सरकारलाई म राज्यलाई अनुरोध गर्न चाहन्छु यदि यो घटनालाई पनि निर्मला पन्तको घटनामा जस्तै तोडमोड गर्न खोजिन्छ यो घटनालाई दबाउन खोजिन्छ भने यहाँका जनता हामी नेपाली जनता यहाँ चितवनवासी हामी उर्ने नै छौँ हाम्रो सङ्घ संस्था हाम्रो नेपाल हामी नेपालीको पनि साथ र समर्थन छ यदि यो घटनालाई निर्मला पन्तको घटना बनाउन खोजिन्छ भने भोलि गएर त्यो घटना घट्छ भने सरकार र प्रहरी प्रशासनले त्यसको जिम्मेवारी हुन्छ र यस घटनामा निष्पक्ष रूपमा एकदम सूक्ष्म रूपमा अनुसन्धान हुनुपर्छ र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर म भन्न चाहन्छु र न्याय हुन्छ भने हामी आशा गरौँ र अहिले हामी पोस्टमार्टम कुरिरहेका छौँ यदि पोस्टमार्टममा पनि यदि सामान्य जस्तो देखाइन्छ भने एउटा बिग खाएर मरेको जस्तो देखाइन्छ भने बिग खाना छ भने त्यो जङ्गलको बिचमा गएर कसैले बिग खाँदैन म अपराधमा छु भनिसकेको एकजना महिलाले अपराधमा छु भनिसकेपछि सी ऊ भनिसकेपछि किन खोज अनुसन्धान गरेन यदि यसलाई बिखाराको जस्तो कुराहरू देखाइन्छ भने हामी अवश्य नै चुप बस्ने छैनौँ भनेर भन्न चाहन्छु आज हामी यहाँको सुजिता भण्डारीको मृत्यु केसलाई लिएर हामी आएका थियौँ र हामीलाई के लाग्छ भने अहिले देशमा यस्तो एउटा हत्या आतङ्क बलात्कारको घटना श्रृङ्खलाबद्ध रूपमा यो एउटा नियोजित रूपमा भइरहेको जस्तो हामीलाई लागिरहेको छ हामीलाई यो विगत 3-4 वर्ष अगाडिदेखि यस्तोसँग यो श्रृङ्खला चलिरहेको छ जुन निर्मला पन्तको त्योभन्दा अगाडि पनि भएको थियो तर निर्मला पन्तको हत्या जब भयो बलात्कारपछि त्यसपछि अब बैतडीमा त्यसपछि भागीरथी भट्टको त्यसपछि सम्झना विकल्प हुँदै हुँदै अहिले आएर सुजिता भट्टमा भण्डारीमा आइपुगेको छ र यो एउटा असाध्यै नियोजित तरिकाले लाग्छ हामीलाई कतै यो प्रशासनसँगै मिलेमिलेमा भएर गरेको हो कि जस्तो पनि लाग्छ किनभने कोही पनि अपराधी पत्ता लाग्दैन गत साल विराटनगरमा रिना बस्नेतको हत्या भयो त्यो पनि पत्ता लागेन यस्ता हरेक ठाउँमा हत्या भएका छन् तर अपराधी पत्ता लाग्दैन यो यसको लागि अब हामी यो हाम्रो नेपाल हामी नेपाली जिल्ला कार्य समिति अभियानले अब यसको लागि हामी जोरदार आवाज उठाउनेछौँ अहिले यहाँ हामीले सुन्नमा आइरहेको छ सुजिता भण्डारीले विष खाएर मृत्यु भएको भन्ने रिपोर्ट आयो रे भन्ने चाहिँ यहाँ हामीले कता कता हल्ला सुनिरहेका छौँ र त्यो यो एकदम सरासर गलत हो कुनै पनि व्यक्ति मर्न नै गइसकेको छ भने उसले दुःख पाएर मर्दैन उसलाई मर्नेको त्यति दुःख पाए पनि टाढा जाँदैन त्यस कारण चाहिँ यो सरासर नियोजित घटना हो यो नियोजित घटनाको लागि अपराधी कसरी हुन्छ पुलिस प्रशासनले छिटोभन्दा छिटो पक्राउ गरी दोषीलाई कारवाही गरोस् पीडितलाई न्याय दियोस् हाम्रो यही चाहना छ यदि यस्तो भएन भने यस्ता हत्याका श्रृङ्खलाहरू चाहिँ बढ्दै गयो भने अब हाम्रो यस संस्था र हामी यहाँका स्थानीय बासिन्दा लगायत सम्पूर्ण चितवनवासीहरूले आन्दोलनको आँधी बेहरी ल्याउनेछौँ तर त्यो आन्दोलनको आँधी बेहरीबाट जुन किसिमको एउटा स्थिति पैदा हुन्छ असहज स्थिति पैदा हुन्छ त्यसको जिम्मेवार स्वयं सरकार स्वयं स्थानीय प्रतिनिधि स्वयं प्रहरी प्रशासनले जिम्मा लिनुपर्छ भन्दै हामी यो जिल्ला प्रशासनलाई अथवा प्रहरी प्रशासनलाई चेतावनी पनि दिन चाहन्छौँ र मेरो भनाइ अहिले यति नै राख्छु धन्यवाद यो अहिले भइरहेको घटनामा हामी बुझ्न गएको थियौँ होइन कि हामी न्याय नै नपाउने हो त नारीले न्याय नपाउने हो देशमा कानुन छैन सरकारले के हेरेर बसिरहनु भएको छ होइन यस्तो यस्तो घटनाहरू घटिरहेको छ बारम्बार घटना दोहोरिरहेको छ कहिले हो त हामी न्याय पुग्ने होइन यत्रो घटना भयो आज हेर्नु जङ्गलको बिचमा लडेर मान्छे मारेको छ है त्यही पनि रिपोर्ट अझ रिपोर्ट गलत निकालिँदैछ के गलत सुन्नमा आएको छ रिपोर्ट बिखाएर सुसाइड गऱ्यो भन्ने केस आएको छ त्यत्रो जङ्गलको बिचमा गएर नि कसैले बिखाएर सुसाइड गर्छ गर्नु नै त्यति उसले घरको ढोकाभित्र चुकुलाएर सुसाइड गर्थ्यो होला के भइरहेछ नेपालमा किन यस्तो हुन्छ बारम्बार किन घटना घटिरहन्छ हामी सुरक्षित छैनौँ सरकारलाई भन्न चाहन्छौँ हामी सुरक्षित छैनौँ कुनै पनि नारीहरू अब सुरक्षित नहुने भए कसरी हिँड्ने त अब बाटोमा कसरी घरबाट बाहिर निस्किने हामी आफैलाई डर लाग्न लागिसक्यो कसले यो विषयमा कसले लड्ने होइन कसले जित्ने कसले लड्ने कसले सधैँ सरकारले कुर्चिने मात्र समातेर बस्ने हो त हामीले न्याय नपाउने यो नेपालमा न्याय छैन कहिले हो त हामी जनता उठेर कहिले हो त हामीले सबैजनाले न्याय पाएर हाम्रो यो सबै कानुन चेन्ज हुने कहिले हो हामीलाई यो बलात्कार गरिन फाँसी चाहिन्छ
है बलात्कारीलाई फाँसी दिन पर्छ अन्यायमा परेकोलाई न्याय दिन पर्छ हामी यही भन्न चाहन्छौँ आजको यो सुजिता भण्डारीको घटनामा हामी यहाँसम्म आयौँ है त्यही भन्न चाहन्छु न्याय चाहियो हामीलाई हामीलाई अरू केही चाहिएन न्याय चाहियो हामीलाई हामी यो राजनीति पनि जान्दैनौँ हामीलाई न्याय चाहियो नमस्कार